निर्माता तथा निर्देशक रोज राणामाथि खुकुरी प्रहार गर्ने मध्ये दुईजना पक्राउ परेका छन्। काठमाडौँको मध्य बानेश्वरमा रोजमाथि एक्कासी आक्रमण भएको थियो। रत्न राज्य लक्ष्मी स्कुल अगाडि रहेको सेन्ट्रल क्याफे बाहिर बसिरहेका रोजको खुकुरी प्रहारबाट दाहिने हातमा गम्भीर चोट लागेको छ। टाउकोमा प्रहार गरिएको रोजले हातले छेकेपछि हातमा गम्भीर चोट लागेको हो। उनको अहिले काठमाडौँको ग्रान्ड अस्पतालमा हात अपरेसन भइरहेको छ। यसैबीच प्रहरीले रोजलाई खुकुरी हान्ने मध्ये दुईजनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महासङ्घका प्रवक्ता एसपी सकुशल थापाका अनुसार पक्राउ पर्नेमा भक्तपुर सिद्धि पोखरीका विवेचन प्रजापति मोटे र सूर्य लामा कटुन्जेलाई पक्राउ गरेको हो। आक्रमणका मुख्य योजनाकार रत्नबहादुर लामा भने फरार रहेको प्रहरले जनाएको छ। रत्नबहादुर गुण्डा नायकी हुन्। रोज आफै विगतमा विभिन्न कारोबार र गुण्डागर्दीमा संलग्न रहेका थिए। उनले पुरानो रेसिपी साध्न रोजमाथि आक्रमणको योजना बनाएको प्रहरले जनाएको छ। यसै गरी पक्राउ परेका प्रजापतिले प्रहरी बयानमा राणामाथि आक्रमणका लागि लामाले भारतको सिलगढीमा 80,000 रुपियाँ पेस्की दिएको बताएका छन्। आक्रमणमा राणाको मृत्यु भएमा 30 लाख दिने आश्वासन उनले दिएका थिए। artistkhabar.com